हरि ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब पुरुषोत्तम मास महात्म्यको 26औं अध्यायमा आएर व्रत उद्यापनको समय पश्चात व्रतमा नियममा रहँदा गर्ने गरेका नियमहरूबाट मुक्तिका लागि अथवा ती नियमहरूलाई फुकाउनका निम्ति कुन कुन प्रकारको कर्म गरिन्छ त्यस प्रकारको विषयलाई बताउन थाल्नुभयो वाल्मीकि नाम गरेका ऋषिले। वाल्मीकि ऋषिले भन्नुहुन्छ, समस्त पापहरू नाश गर्नका लागि र गरुडध्वज विष्णु भगवानलाई प्रसन्न पार्नका लागि पुरुषोत्तम मासमा गर्ने गरेको नियमको त्याग गर्ने उपायलाई अथवा त्यो विधानलाई म बताउँछु। राति एक छाक मात्रै खाने गरेको व्रती मनुष्यले व्रत समाप्तिमा ब्राह्मणलाई भोजन गराउनु अथवा दुखी गरिबलाई भोजन गराउनु र त्यो नियमलाई फुकाउनु। जसले नमागिकन कुनै वस्तु मिल्छ त्यही खाने व्रत गरिएको छ भने त्यस्तोका निम्ति अन्तिममा कुनै द्रव्यको दान गर्नु, स्वर्णको दान गर्नु। जुन व्रतीले औँसीका दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणा दान गर्नु, गाईको दान गर्नु। जो व्रती मनुष्य दिनहुँ अमला भिजाएको जललेमा स्नान गर्दछ भने व्रतान्तमा दही अथवा दूध मात्रै दान गर्नु। फल मात्र खाने नियममा रहनेले व्रतान्तमा फलहरू दान गर्नु। तेल नखाने नियम बारेको भए व्रत समाप्तिमा घिउलाई दान गर्नु। त्यस्तै गरी घिउ छाडेको भए व्रतान्तमा दूध दान गर्नु। कुनै पनि अन्न त्याग गरेको नियम भएमा व्रतान्तमा गहुँ र चामल दान गर्नु। भुइँमा सुत्ने नियम गरेको मान्छेले कपास अथवा कुनै वस्त्र अथवा कुनै शयन गर्ने विभिन्न प्रकारका वस्त्रहरू दान गर्नु। त्यस्तै गरी आफूलाई आराम दिने तकियासहितका शय्या दान गर्न पनि अझ उत्तम मानिन्छ। चाहे ब्राह्मणलाई होस् अथवा कुनै दुखी र गरिबलाई यो दान गर्दा पनि पुण्यको फलको प्राप्ति हुन्छ। जुन मनुष्यले पातमा पत्रमा भोजन गर्ने नियम गरेको छ भने उसले व्रतको अन्त्यमा ब्राह्मणलाई दुखी गरिबलाई भोजन गराउनु र घिउ र चिनी दान गर्नु पर्दछ। नबोल्ने नियम गरेको छ कुनै व्रतीले भने व्रतको अन्तिममा घन्टी अथवा तिल दान गर्नु पर्दछ अथवा ब्राह्मण दम्पतिलाई सुन्दर प्रकारले भोजन ग्रहण गराउनु पर्दछ। नङ र केश नकाट्ने नियम राखेको छ व्रतीले भने व्रतान्तमा त्यस्तो बुद्धिमानले ऐनाको दान गर्नु पर्दछ। यदि जुत्ता नलगाउने नियम राखिएको छ भने व्रतान्तमा जोडा जुत्ता दान गर्नु अत्यन्त उत्तम मानिएको छ। यदि लवणस्य परित्यागे दातव्या विविधा रसाः, यदि नुन त्यागेको भए व्रतान्तमा अनेक प्रकारका स्वादिला फलका रसहरू दान गर्नु पर्दछ। महिनाभरि दीपदा नगर्ने अर्थात् बत्ती बाल्ने गरेको मनुष्यले व्रतान्तमा दियो सहितैको बलेको बत्तीलाई दान गर्नु पर्दछ। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालना गर्दछ ऊ मृत्यु पश्चात पनि देहावसान पश्चात अथवा देहावसान भइसके पछाडि पनि सदा सर्वदा वैकुण्ठमा रहन्छ। व्रतान्तमा घिउ भरेको तामाको दियोमा राम्रोसँग बत्ती बलेर दियोलाई दान गर्नु पर्दछ। बत्तीलाई प्रज्वलित गरेर सम्पूर्ण व्रतलाई समाप्ति गर्नका लागि सम्पूर्ण व्रतको फल प्राप्ति गर्नका लागि आफूसँग जे छ यथाशक्य दान गर्नु पर्दछ। एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रतान्तमा जल भरिएका 8वटा घडाहरूको दान गर्नु पर्दछ। ती घडा सुनसहितका हुन् अथवा माटासहितका हुन् अथवा जस्तो सुको आफूसँग गच्छ छ, आफूसँग जस्तो क्षमता छ त्यस्तै प्रकारले दान गर्नु पर्दछ। माटाकै भए पनि पालालाई अथवा माटाकै भए पनि घडालाई दान गर्नु र ती प्रत्येक घडामा कुनै न कुनै वस्त्रहरू भने गलामा बेरिएको हुनुपर्दछ। महिनाको अन्त्यमा छाता जुत्ताले सहित भएका अथवा भनौँ 30वटा लड्डुहरू दान गर्नु पनि अत्यन्त राम्रो मानिएको छ। व्रतान्तमा विभिन्न प्रकारका दानहरू गर्दै जाने, यी सबै प्रकारका वस्तु नमिलिएमा अथवा बताए बमोजिम गर्नका निम्ति असमर्थ भएमा सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ। अर्थात् ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु भनी
सुफलको आशिषले व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मृत्यु पश्चात चतुर्भुज 4 हात भएर परम गतिमा प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पनि पवित्र व्रत नै छैन। एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भए अनि अन्त्यमा सर्वश्रेष्ठ मोक्षको पद प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्दछ अथवा रात्रिकालीन समय मात्रै भोजन गर्ने गर्दछ अर्को जन्ममा पनि उसलाई उत्तम गति अथवा राजत्व गतिको प्राप्त हुने गर्दछ। जो मनुष्य सबै चाहेका इच्छाहरू प्राप्त गर्दछ यस कुरामा अलिकति पनि कुनै प्रकारको सन्देह अथवा शङ्का छँदै छैन। किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्दछन् तथा मुनिहरू दिनको दोस्रो भागमा मध्याह्नमा खाने गर्दछन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढलेपछि पितृहरू खाने गर्दछन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर कहिएको छ। जो मनुष्य प्रथम द्वितीय तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्दछन् भोजन गर्ने गर्दछन् हे राजन त्यसका समस्त ब्रह्महत्या आदि जस्ता पापहरू भए पनि नाश भएर जान्छन्। हे महिपाल हे राजन राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरू भन्दा अधिक ज्यादै नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फललाई प्राप्त गर्दछन्। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा मास उर्दिकन त्याग गर्नुपर्दछ, खानलाई छोडिदिनु पर्दछ। पुरुषोत्तम महिनामा मास नखाने त्याग्ने व्रती मृत्यु पश्चात सम्पूर्ण पापहरूबाट छुटकारा हुने गर्दछ र त्यो सरासर विष्णुको लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा चेपुवामा तिल पेल्छ भलै त्यो जन ब्राह्मणै होस् अथवा कुनै पनि व्यक्ति होस्। हे राजन त्यस्तो जन जतिजना तिल पेल्दछ त्यति नै वर्ष दुःख खेप्नु पर्दछ, नरकमा गएर बस्नु पर्दछ भनिएको छ। त्यस्तै गरी प्रभु जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवासपूर्वक यानि भोकै रहेर गर्ने गर्दछ त्यो मनुष्य मृत्यु पश्चात चतुर्भुज भएर गरुडमा चढी वैकुण्ठ लोकतिर प्रस्थान गर्दछ अर्थात् अवश्य पनि ऊ वैकुण्ठ लोक जान्छ र त्यो त्यहाँ देवताहरूले पूजिने र विभिन्न प्रकारका अप्सराहरूले सेवा गर्ने भएर बस्दछ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै खाने गर्नुपर्दछ। यो अत्यन्त उत्तम हुन जान्छ। जो मनुष्य ती देवताका पनि देवता विष्णु भगवानको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ त्यो मृत्यु पश्चात पनि र यो लोकमा पनि धेरै सुखको भोग गर्न सक्दछ। हे राजन व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नु पर्दछ, त्याग गर्नु हुँदैन। जो मनुष्य विभिन्न प्रकारका फोहोरलाई कुशले बढार्दछ भने त्यसलाई धेरै प्रकारको पाप लाग्दछ। त्यस्तो प्रकारको मनुष्यलाई पाप लाग्ने गर्दछ अर्थात् पापको भागी हुनु पर्दछ। किनभने कुश अत्यन्त पवित्र मानिएका छन्। कुशलाई अत्यन्त पवित्र मानिएको हुनाले कुश बिनाको अथवा बिना कुशका दान तर्पण आदि सत्कर्महरू बेकारका हुन्छन् भनेर कहिएको छ। अर्थात् कुश बिनाका कुनै पनि प्रकारका दान तर्पण आदि सत्कर्महरू बेकार भएर जान्छन्। कुशको मूल अर्थात् फेदभागमा स्वयं ब्रह्माजी तथा बीच भागमा भगवान जनार्दन विष्णु र अग्रभागमा भगवान शिवजी बस्नुहुन्छ। त्यसकारण मार्जन गर्दा शिरमा वा पूजाका सामानमा जल छर्कँदा कुशले नै छर्कने गर्नुपर्दछ। कुशको महत्त्व पनि धेरै रहिरहेको छ। त्यसैले खराब व्यक्तिले शुद्ध प्रकारको वस्तुलाई प्रयोग गरियो भने पनि त्यो शुद्ध प्रकारको वस्तुमा कुनै दोष हुन सक्दछ। त्यसैले हामी सबै पहिला सच्चा र असल बन्न सक्नु पर्दछ। त्यसैले हे राजन पृथ्वीका देवता ब्राह्मणहरूको वचन अर्थात् आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताको पदलाई देवताको स्थानलाई पक्कै पनि प्राप्त गर्ने गर्दछन्। हे राजन त्यसकारण आफ्नो कल्याण चाहनेवाला व्यक्तिले विद्वान मनुष्यले ब्राह्मण जनहरूको, सन्त जनहरूको र विद्वान जनहरूको र सद्पुरुषहरूको वचनलाई कहिल्यै पनि उल्लङ्घन गर्नु हुँदैन। यस्तो प्रकारको कल्याण गर्ने अनि समस्त प्रकारका पापहरूलाई हर्ने तथा उत्तम फल दिने र मनलाई प्रसन्न पार्ने सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई राम्रोसँग बताएँ।
माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ नै पाठ गर्ने गर्नुपर्दछ। हे राजन, जो मनुष्य सधैँभरि दिनहुँ यसलाई सुन्दछन् अथवा पढ्दछन्, जो मनुष्य जहाँ त्यो प्रकारको मनुष्य जहाँ योगेश्वर श्री हरि भगवान रहनुहुन्छ, त्यो प्रकारको उत्तम लोक परमधाममा जान्छन्, अर्थात् परम गतिलाई, परम मुक्तिलाई, परमधामलाई प्राप्त गर्ने गर्दछन्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्री नारायण नारद संवादे गृहीत नियम त्यागो नाम षड्विंशो विश्राम। नारायण हरि हरि।